नमस्कार। नेपाल को एउटा भिडियो इंटरनेट में धेरै भाइरल भइरहेको छ। एक पर्यटक र एक स्थानीय नेपाली महिला नेपाल को सड़क में हिंदी गान में नाच्दै गरेको भिडियो भाइरल भएको छ। संगीत को एक यूनिक भाषा छ जुन सबै सामाजिक र भौगोलिक सीमाहरू पार गर्छ। संगीतले विश्वका मानिसहरूलाई अलग अलग भए पनि एक गर्छ। पर्यटक को डांस मूवले सबैलाई चकित बनाएको छ। भिडियोमा देख्न सकिन्छ संगीतसँग सबैले ताली बजाइरहेको छ। प्रत्येक पाइलामा ताल मिलाएर पर्यटकको चाल हेरेर जमा भएका दर्शकहरू मोहित भएको छ। भिडियोमा हेर्न सक्नुहुन्छ सबैजना कति रमाइरहेको छन्। दुई महिलाले नाचेको गीत आँख मारेको रिमेक हो जुन एक हिन्दी गीत हो। नेपालको सडकमा पर्यटकको यस्तो नृत्य हेरेर सबैजना खुसी भएको छन्। अनि इन्टरनेटमा यो भिडियो भाइरल भइरहेको छन्। यस्तो रमाइलो नृत्यको लागि एउटा लाइक अनि एउटा कमेन्ट गरिदिनुहोस्। अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू। ओन्ली नेपाल।